ग्लोकल प्राइभेट लिमिटेडद्वारा आयोजित यो स्किल विकको स्किल हिरो स्किल लिडर समेतलाई सम्मान गर्ने कार्यक्रम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू विभिन्न क्षेत्रका आज पुरस्कृत हुनुहुने सम्मानित हुनुहुने मित्रहरू किरण मानन्दर लक्ष्मी शर्मा अनिल शाह डाक्टर सन्दुक रोहित लक्ष्मण न्याौपाने एकराज सुयल विभिन्न क्षेत्रका विभिन्न विधाका जो मित्रहरूलाई यहाँ सम्मानित गर्ने काम भएको छ यहाँहरू सबैलाई म हार्दिक यो साँझको अभिवादन भन्न चाहन्छु मैले आज यो को सन्दर्भमा मैले पनि अलि बेसी रुचिका साथ आशिष ठाकुरजीलाई यो स्किलका सवालमा हामीले केही ध्यान दियौँ बागमती प्रदेश सरकारले यसको बारेमा केही गर्नको लागि मुख्यमन्त्रीको स्किल सम्बन्धी विषयको विज्ञ अवैतिक सल्लाहकार पनि मैले आशिषजीलाई नियुक्ति गरेको छु यो स्किलको कति महत्त्व हुन्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूको माझमा धेरै बताउनु पर्दैन अघि अनिलजीले पनि धेरै कुराहरू राख्नु भएको छ सिप नजानेको मान्छे कतै पनि काम नलाग्ने मान्छे भन्छ सिप नजानेको मान्छे म एउटा सानो सन्दर्भ सुनाउन चाहन्छु यो पहाडी भेगमा हामी पहिला पहिला डुङ्गाबाट नदी तर्ने गर्थ्यौँ त्यति बेला झोलुङ्गी पुल थुइन पक्का पुल केही बन्या हुँदैन थियो माझी र डुङ्गा तर्नमा चाहिँ माझुले डुङ्गा तारिदिने मा तार अनि एकजना विद्वान पढे लेखेको मान्छे डुङ्गा तर्न आइपुग्नुभयो अनि अलिकति डुङ्गा अगाडि बढ्यो बढेपछि ती विद्वान मान्छेले सोधे माझीलाई तपाईँले कति पढ्या छ मैले त पढ्या छैन तिम तपाईँको जिन्दगी आधा त्यसै गएछ आधा जिन्दगी त्यसै खेर गएछ अलिकति पर परडुङ्गा तरे जाँदै गएपछि हुरी बदास आउन थाल्यो आँधी आउन थाल्यो अनि माझीले पण्डितलाई सोधे पण्डितजी तपाईँले यो डुङ्गा स्याउन जाने छ कि छैन जाने छैन त्यस भए तपाईँको पुरै जिन्दगी गयो पुरै जिन्दगी गयो मैले यो कुन कुरालाई भन्न खोजेको छु भने सिप भने त्यति महत्त्वपूर्ण उनको विद्धताले काम गरेन नि त्यहाँ त डुङ्गा तर्ने बेलामा त्यो उनको विद्धताले काम गरेन त्यसैले हामी यो सिपलाई विशेष गरी अलि मेहनतका साथ अलि महत्त्वका साथ लिनुपर्छ भन्ने म तपाईँहरू भन्न चाहन्छु हाम्रो प्रवृत्ति चाहिँ के छ भन्दाखेरि आजको नेपाल हिजोको नेपाल होइन तपाईँहरूलाई बताउँ नारायण संसारकै जेठो मन्दिर भन्दा हुन्छ संसारकै जेठो म अहिले पनि दावा गरेर भन्न सक्छु त्यो संसारकै जेठो मन्दिर बनाउने नेपाली नै ने हुन् नेपाली नै ने हुन् त्यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ आजभन्दा आठ सय हजार वर्ष पहिले बनेका नेपालका मन्दिरहरू जति बेला नेपाल, नेपाल संसारमै इन्जिनियर जन्मेकै थिएन त्यति बेला बनेका मन्दिरहरू घरहरू भूकम्प प्रविधि प्रविधि मैत्री थिए तपाईँ हेर्नुहोस् त ढोकामा त्यो ढोकाबाट एउटा यस्तो खालको साप्लो परसम्म गएर बसेको हुन्छ र त्यो सुर भत्किँदै भत्किँदैन तर आज हामी एकदम आधुनिक ढङ्गका घर बनाएको छौँ त्योभन्दा धेरै फरक छ त्यस हुनाले हामीसँग त्यो सिप नभएको होइन नेपालमा हामी हिजो जातीय हिसाबले पनि हेर्दा व्यञ्जनकार भन्थ्यौँ खाना बनाउन जान्ने मान्छे भने त्यो चित्रकार भन्थ्यौँ चित्र कोर्ने मान्छे भने हो त्यो आधारमा पनि हामीले जातिको बन्दोबस्त गरेका थियौँ हिजोको दिनमा मलाई सम्झना छ अहिले पनि हाम्रो नेपालका यी ठुला ठुला माड यो के अरे मिठाई उद्योगहरू मिठाई पसलहरू छन् त्यहाँ बनाउने मिठाई उत्पादन गर्ने मान्छे अधिकांश इन्डियन हुन् अधिकांश मैले अधिकांश भनेको छु तर आजभन्दा पचास साठी वर्ष पहिले चाहिँ हाम्रो यहाँ काठमाडौँमा मिठाई बनाउने मान्छे चाहिँ त्यहीँ पर चितलाङका मान्छेहरू हुन् चितलाङका मान्छेहरू मिठाई एक्सपर्ट थिए अब आज ती सबै हराउँदै गए त्यसो हुनाले हामीले हामीसँग भएका सिपलाई पनि संरक्षण गर्न सकेका छैनौँ हाम्रो हिजोको कामीले आरण बनाउँथ्यो राम्रा राम्रा औजार बनाउँथ्यो हिजोको दमाईले बडा राम्रो राम्रो कपडा सिउँथ्यो हातैले सिउँथ्यो धेरै वर्षसम्म खप्ने खालको कपडा सिउँथ्यो त्यो हाम्रो हाम्रै सिप थियो हाम्रै परम्परागत सिप थियो हिजोको सार्केले जुत्ताको थियो त्यो परम्परागत सिप थियो राम्रै सिप थियो तर आज ती सबै जातिले आफ्ना सिप छोडे अब अब, अब यहाँहरूलाई कति तथ्याङ्क थाहा होला हाम्रा यहाँ भनेका टेलरिङ सपहरूका टेलर मास्टरहरू अधिकांश इन्डियन छन् कि बाङ्लादेशी छन् बाहिरका छन् नेपाली छैनन् हामीले त्यहाँसम्मको पनि तालिम प्राप्त मान्छे बनाउन छोड्यौँ हामी हामी त्यहाँनिर गयौँ अहिले पछिल्ला दिनहरूमा हिजो हामी सम्पन्न थियौँ हामीसँग क्षमता थियो हामीले पुराना परम्परागत सिपलाई संरक्षण गर्न सकेनौँ यस्ता खालका कुराहरू चाहिँ हामी हामीसँग हाम्रा पुराना अनुभवहरू छन् अहिले पनि हेर्न जाउँ ललितपुरको बुङमती सहर त्यहाँ बनाउने काष्ठकला एउटा व्यक्तिले खोपेर बनाएको ढोकाहरू आठ दस वर्ष लगाएर बनाउने खालका ढोकाहरू बहुत सुन्दर बराबरीको चाहिँ एकदम त्यो कोरेका त्यो खोपेर बनाइएकाहरू पनि अत्यन्त सुन्दर बनाउने हाम्रै मान्छेहरू छन् नि हामीसँग त्यो छ थाङ्का पेन्टिङ जसले लाखौँ लाख मूल्य पर्ने थाङ्का पेन्टिङ गर्ने पनि हाम्रै मान्छेहरू छन् हामीसँग त्यो सिप नभएको होइन तर सिपलाई सम्मान गर्ने परम्परा हामीसँग रहेन मुख्य कुरा त्यो मैले तपाईँहरूसँग यहीँ भन्न चाहन्छु प्रधानमन्त्री ठुलो कि प्रधानमन्त्रीको टेबुल पुस्ने मान्छे ठुलो कुन चाहिँ ठुलो प्रधानमन्त्रीको टेबल प्रधानमन्त्रीको कुर्चीहरू सफा गरिएन भने बस्न लायकको हुँदैन त्यहाँ बैठक हुँदैन अनि कुन चाहिँ ठुलो त आफ्नो ठाउँमा आफै सबै ठुलो प्रधानमन्त्री आफ्नो ठाउँमा ठुलो त्यो सफा गर्ने आफ्नै ठाउँमा ठुलो तर हामीले त्यो सफा गर्नेलाई चाहिँ तल्लो दर्जाको मान्छे ठान्छौँ हाम्रो समस्या त्यहाँनिर हो मैले तपाईँहरूका एउटा उदाहरण दिन चाहन्छु गाडीको हामी गाउँघरतिर जाँदाखेरि किसानहरू हामीसँग भन्छन् हामी त सानो मान्छे हामी सानो मान्छे हामी हात मिलाउन यसो हात पसार्दाखेरि पनि उनीहरू हात मिलाउन डराउँछन् हामी सानो मान्छे हो मैले उनीहरूलाई उदाहरण दिएको छु संसारको ठुला देशका राष्ट्रपति अहिले अमेरिकाको जो बाइडेन पुटिन रसाको भारतको प्रधानमन्त्री मोदी चिनको राष्ट्रपति सी जिनपिङ यिनले के खान्छन् कसले बना चिज खान्छन् कि पाउरोटी खालान् कि भात खालान् यस्तै यस्तै केही चिज त खालान् नि त्यो चाहिँ कसले उत्पादन गर्छ किसानले होइन र को ठुलो त त्यसो भए किसानहरूलाई मैले भन्ने गर्छु तपाईँहरू किसानहरू सबभन्दा ठुलो संसारभरिका मान्छेलाई पाल्ने त्यो मान्छे नै ठुलो हुन्छ कामको हिसाबले कसैको आफ्ना आप जिम्मेवारी हुन् एउटा गाडी हो स्टेरीङ ठुलो कि इन्जिन ठुलो कि हेडलाइट ठुलो कि ब्रेक ठुलो कि चक्का ठुलो कि चक्कालाई अड्याउने नटबोल्ट ठुलो कुन चाहिँ ठुलो आफ्नो ठाउँमा सबै ठुलो हरेकको उत्तिकै योगदान छ हरेकको योगदान छ त्यो चक्का नभए गाडी गुड्दैन चक्कालाई अड्याउने नटबोल्ट भयो भने त्यो चक्का नै रहँदैन स्टियरिङ नभए सिधा हाँकिँदैन इन्जिन नभए स्टार्टै हुँदैन हरेकको आफआफ्नो आप महत्त्व छ त्यसो भएको हुनाले हामी सोसाइटीमा बस्नेहरूको पनि सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ र त्यही कुरालाई हामीले सम्मान गर्नुपर्छ मैले यहाँ तपाईँहरूको माझमा यति कुरा भनौँ हामीहरू श्रमलाई सम्मान गर्दैनौँ श्रमलाई सम्मान गर्ने हाम्रो घरबाटै सुरुवात गरौँ म यहाँ यहाँ बस्नुभएको सबै गर्ने मान्ने एकदम विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू आउनुभएको छ धेरै क्षमता राख्ने धेरैवटा ठाउँमा महत्त्वपूर्ण भूमिका निभाउने मान्छेहरू आउनुभएको छ म तपाईँहरूसँग भन्न चाहन्छु यो हामीले हाम्रो अफिसमा काम गर्ने पिएन अथवा कार्यालय सहयोगीलाई तपाईँ भन्न जाने छौँ तपाईँ भन्ने गरेका छौँ हाम्रो घरमा काम गर्ने हामीलाई सहयोग गर्ने हाम्रो सरसफाइ गर्ने भाँडा माझिदिने कपडा धोइदिने हामीलाई खाना बनाएर खुवाउनेलाई तपाईँ भन्न जानेछौँ एकचोटि झलक्क सम्झौँ त पहिला हामी लेटेस्ट स्टार्ट आफ्नै घरबाट सुरु गरौँ नि त यस्ता बिहेभियर अनि मात्रै श्रमको सम्मान हुन्छ हाम्रो काम हाम्रो घरमा काम गर्न आउने मान्छेलाई पन्ध्र मिनट ढिलो हुने हामी आउँदा आउँदै ढोकाबाट छिर्न नपाउँदै अपमान गर्छौँ यस बेला हो म हप्काइहाल्छौँ तर यही कुरा विकसित देश किन विकसित भयो किन विकसित भयो भन्दाखेरि बिहेबियरले पनि विकसित भयो बानी व्यवहारले पनि विकसित भयो शिष्टतापूर्वक बोल्ने कुराले पनि विकसित भयो उनीहरूले के गर्छन् बिहान आफ्नो आफू कहाँ काम गर्न आउने मान्छेलाई पनि पहिलोचोटि के भन्छन् मर्निङ गुड मर्निङ बिहानको नमस्ते भने होइन र हामीले त्यो कुरा हाम्रा मान्छेहरूलाई हाम्रो ठाउँमा भन्न जानेछौँ हो यहीँनेरि यहीँनेरि हामी अरूलाई पाठ पढाउन सक्छौँ अरूलाई धेरै ठुल्ठुला शिक्षा दिन सक्छौँ तर हामीले आफ्नै बानी व्यवहार आफ्नै घरबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ सच्याउनुपर्छ मैले मैले त्यति तपाईँहरूको माझमा भन्न चाहन्छु र विशेष गरी अहिले पनि हाम्रो हालत के रहेछ त हामी यो सहरमा काम गर्ने गार्मेन्ट उद्योगहरूमा टेलरिङ सपहरूमा छाला जुत्ता कारखानाहरूमा सबै हामीसँग नेपाली मजदुर छैनन् बाहिरबाट आएका छन् हाम्रो नेपालीहरू अठाइस लाख जति त इन्डियामै काम गर्छन् आठ लाख जति इन्डियनहरू नेपालमा काम गर्छन् त्यो अठाइस लाखले कमाउने भन्दा आठ लाख इन्डियनले कमाउनु चाहिँ त्यो तेबर बढी हुन्छ त्यो अट्ठाइस लाखले चाहिँ वर्ष दिनमा आउँदा बिस हजार आइसी लिएर आउँछ एकचोटि अनि त्यो आठ लाखले चाहिँ कति लान्छ चा, त्यसको तेबरबडी लिएर जान्छ त्यसै त्यो किन भन्दा ऊ स्किल छ म यहीँ यहाँकै माझमा भन्न चाहन्छु हाम्रो घरको फ्रिज सानो बिग्रियो भने पनि हामी बनाउन जान्दैनौँ हाम्रो घरको ग्यास चुलो थोरै बिग्रियो भने नि हामी बनाउनु जान्दैनौँ तपाईँ झापादेखि कञ्चनपुरसम्म काठमाडौँदेखि नारायणघाटसम्म जहाँ पनि जानुहोस् त्यो टायर पाल पऱ्यो भने टायर टाल्ने त्यो टावरमा हावा हाल्ने मान्छे नेपाली होइन अहिले यहाँ कप कपाल काट्ने पसलहरूमा जानुहोस् हाम्रो नेपालीले कपाल काट्दैन त्यो पनि केही वर्षपछि ऊ आएको देशमा अलि राम्रो सुविधा भयो भने नेपालमा कपाल काट्ने मान्छे पाइँदैन कपाल काट्ने मान्छे पाइँदैन अनि हामी सबैले खौरेर पर्ने दिन आउँछ त्यो त्यो स्थिति आउँछ त्यसो हुनाले हामी सिपको स्किलका बारेमा चिन्तित हुँ भन्न खोज्या मैले मैले तपाईँहरूसँग यति भन्न चाहन्छु मैले यहाँ स्वयम्बुमा मनमोहन हस्पिटल मेरै नेतृत्वमा बनिरहँदा यो हस्पिटल बनाउनको लागि त्यो तल अग्लो घरको लागि पाइलिङ गर्ने भन्दो रहेछ फाउन्डेसनको माटो निकाल्ने तल गहिरोसम्म पिलर लैजानुको लागि त्यो पाइलिङ गर्ने मान्छे नेपाली रहेनछ त्यो पश्चिम बङ्गालबाट आउँछ बङ्गालीहरू पाइलिङ गर्ने मान्छे राम्रो प्लास्टर गर्ने मान्छे सप्तरीका चौधरी र भक्तपुरका नेवार बाहेक अरू नाम चलायक काम चलाउ मात्रै हो हामीसँग त्यति सिपका यो भित्तामा प्लास्टर गर्नेमा जनशक्ति पनि हामीसँग छ हामी हामी के हालतमा छौँ भूकम्प गयो नेपालमा बहत्तरमा भूकम्प गएपछि हामी पार्लियामेन्टमा थियौँ अब घर बनाउनुको लागि जनतालाई चाहिँ तिन तिन लाख रुपियाँ दिउँ भनेर निर्णय गऱ्यौँ भूकम्प मैत्री घर पर्छ भनेर हामीले एउटा रुल्स बनायौँ कसले बनाइदिने सबै युवा जति विदेश गएको छ नेपालको झन्डै चालिस लाख जति विदेशमा छ यहाँ त बुढाबुढी र भुराभुरी मात्रै घन्छन् अनि त्यो घर बनाउनलाई पनि त्यो भूकम्प प्रविधि मैत्री घर बनाउनलाई जाने सिप भएको को मजदुर छ र त्यस हुनाले हामीसँग सामान पनि हामीहरूसँग रहेनछ त्यति बेला जानकारी भयो कि भूकम्पले घर भत्केर बिजोग भएका मान्छेले अहिलेसम्म पनि एक लाख घर बनाएको छैन झन्डै आठ लाख घर भत्कियो अहिलेसम्म पनि एक लाख घर बन्न बाँकी नै छ त्यो सिपयुक्त जनशक्तिको अभाव आदिका कारणले पनि हाम्रो बन्न सकेन त्यसो हुनाले मैले तपाईँहरूसँग यति भन्न चाहन्छु कि आज हामी एउटा सिपको बारेमा चर्चा गर्न सिपको महत्त्व कति छ भन्ने बारेमा छलफल गर्न तपाईँहरूको माझमा मैले पनि हाम्रो आशिषीजीले जील, मलाई पनि एउटा मौका दिनुभयो म यसको लागि आरसिसजी लगायत सिङ्गो यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरै गाउँको भाइ एकराज सुहेल्जीले बाख्रा पालेर कृषि गरेर पनि हामी महिनाको डेढ लाख कमाउन सक्छौँ विदेश गइरहनु पर्दैन भन्ने खालका कुराहरू पनि बताउनु भयो र अब, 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 अब यो यो चाहिँ हामीले कोठामा गर्ने कुरा हो है म तपाईँहरूलाई बताउँ हाम्रो घरबाट एसइ पास गरेको बच्चोले दुई वर्ष उसले प्लस टू गरुन्जेल नेपाल बस्छ दुई वर्ष उसको मन त्यो दुई वर्ष भरि नै कहिले विदेश उडाउँला भन्ने हुन्छ हाम्रो हालत त्यस्तो छ त्यो त्यो जनशक्तिलाई रोक्न हामीले ध्यान दिनुपर्ने आवश्यकता छ तर यो हुन्छ कि हुँदैन त भन्दा हुन्छ मलाई म आशावादी छु म आजभन्दा अठाइस वर्ष अगाडि अमेरिकाको सान फ्रान्सिस्कोमा जाँदा त्यहाँ चिनबाट भागेर गएका चिनियाँहरूको बजार चाइना टाउन बजार रहेछ त्यो चाइना टाउन बजारमा गएर एउटा चिनियासँग मैले कुरा गरेँ म त मेनल्यान्ड चाइनासँगै नजिकको देशको नेपालबाट आएको हो तिमी चाइनिज रहेछौ के छ हालचाल तिम्रो देशको चाहिँ हालचाल के छ भने उसले बेसकरी गाली गर्यो त्यो कम्युनिस्ट मुलुक चाइनालाई बेस गरी गाली गऱ्यो ती सब डाँकाहरू हुन् यस्तो हुन् यस्तो हुन् भनेर गाली गऱ्यौँ आजभन्दा चार वर्ष अगाडि फेरि म त्यही सानफ्रान्सिन्को त्यही पसल खोज्दै गएँ त्यही रेस्टुरेन्टमा चाइनिज रेस्टुरेन्टमा गएँ त्यही पसलहरूलाई भेटेरै खोजेर खोजेँ कुरा खोजे, गरेँ तिमीसँग म झन्डै झन्डै चौबिस वर्ष अगाडि तिम्रो पसलमा आएको थिएँ तिमीले चाहिँ चाइनालाई खुब गाली गरेका थियौ के छ नि अहिले हालचाल भने चाइना त धेरै सुध्रिसक्यो धेरै राम्रो भइसक्यो आधा पैसा त मैले सम्पत्ति उतै लगिसकेँ भन्थे यो मैले किन भनेको छु भन्दा आज नेपालबाट जो गएका छन् जो उता गएका छन् नेपाललाई सुधार्यौँ भने ती पनि फर्कनेछन् भन्ने खालको कुरा म तपाईँहरूसँग राख्न चाहन्छु हामी <laughs> हामी हामी त्यो ठाउँमा त्यो ठाउँमा यो राष्ट्रलाई पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ धेरै धेरै कुराले सुन्दर देश हो यो संसारमा चारवटा ठुला धार्मिक सम्प्रदायहरू छन् त्यो चारवटा मध्ये दुईवटा धार्मिक सम्प्रदायको नेता अगुवा हामीले आराध्य देव भन्छौँ पशुपतिनाथ र लुम्बिनी हाम्रो हाम्रोमा भागमा छ संसारका चारवटा क्रिस्चियन मुस्लिम हिन्दू बुद्ध भन्दै दुईवटा त हाम्रै देशमा छ नि कति हामी धनी छौँ संसारभरिका बुद्धिस्टले यसको मुख्य थलो कहाँ हो भन्दा नेपाल भन्नुपर्छ संसारभरिका हिन्दूले मुख्य थलो कहाँ भन्दा नेपाल भन्नुपर्छ यदि सक्ने भए युरोपियनहरूले उतै सगरमाथा उठाउँथे नि होइन उतै उठाउँथे नि पैसाले हुने भए हामी कहाँ आठ हजार मिटरभन्दा माथि अग्ला तेह्रवटा पहाडमध्ये तेह्रवटा हिमालमध्ये हामीसँग आठवटा हिमाल नेपालमै छ हामी त्यो कुरामा पनि सम्पन्न छौँ संसारका दुई सय तेह्रवटा देशमध्ये त्यो माइनस पचपन्न डिग्री सेन्टिग्रेडदेखि प्लस पचपन्न डिग्री सेन्टिग्रेडसम्मका हावापानी यही देशमा पाइन्छ एउटै देशमा संसारभरि फल्ने चिज हामी एउटै देशमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा फलाउन सक्छौँ त्यो खालको सुन्दरता परिस्थिति भएको देश हो त्यस हुनाले म यहाँ विभिन्न हिसाबले कुराहरू उठेँ किन बनेन नेपाल एक्चुली हामी सबैले सोचौँ न किन बनेन ने नेपाल किन बनेन होला हामी नै भन्दैछौँ हाम्रो बच्चो जन्मेपछि सकेसम्म विदेश पठाउनु पाए हुन्थ्यो उतै बस यता नआऊ भनेर हामी नै भन्दैछौँ तिनलाई नेपालमा फर्काउने कुरा हामी नै सोध्दैनौँ अनि कहाँ बन्छ त नेपाल बुढाखाडाले बनाएर बन्छ चाइना कसले बनाइदियो उनीहरूले बनाएको सिङ्गापुर कसले बना उनीले बनाएको दक्षिण कोरिया कसले बना हुनैले बना पैँतालिस साल उन्नाइस सय पैँतालिस त्रिपन्नसम्म त्यो दक्षिण कोरियाको हालत के थियो त्रिपन्नमा फुट्या हो त्यहाँका मजदुरहरू वहाँ युरोप जान्थे आजको हाम्रो नेपालको हालत तिनीहरूको त्यो बेला थियो तर त्यहाँबाट कमाएर ल्याएको उनीहरूले ठुल्ठुला उद्योगमा लगानी गरे र आज दक्षिण कोरिया एसियाको चौथो ठुलो शक्तिशाली देश बन्न पुगेको छ एउटा औद्योगिक देश बनेको छ संसारमा ठुला ठुला पानी जहाज कम्पनीहरू दसवटा कम्पनीमध्ये द आठवटा कम्पनी त उसैले बनाएर छ त्यो हैसियतमा उसले आफ्नो देशलाई बनाछ त्यस उनीहरूले गर्न नसकिने होइन तपाईँहरूसँग मैले यति कुरा राख्न चाहन्छु र प्रदेश चाहिँ के गर्दैछ त मैले यो सिपको सवालमा हाम्रो प्रदेश सरकार अघि लक्ष्मी दिदीले एउटा कुरा राख्नु भएको छ लक्ष्मी दिदीले मैले गर्दै गरेको कुरा थाहा पाएरै भन्नुभएको जस्तो लाग्यो हामीले भर्खरै प्रदेशमा उच्च शिक्षा सम्बन्धी एउटा विधेयक पास गऱ्यौँ त्यो विधेयकबाट अब हामी प्रदेश स्तरीय संविधान अनुसारको हामीले पाएको अधिकार अनुसार हामी विश्वविद्यालय बनाउँदैछौँ प्रदेश विश्वविद्यालय त्यो विश्वविद्यालय प्रतिष्ठान हुन्छ मानित विश्वविद्यालय हुन्छ सार्वजनिक विश्वविद्यालय हुन्छ तिन थरी विश्वविद्यालय हामी बनाउँछौँ त्यही विश्वविद्यालयमध्ये मैले देखेँ मैले के देखेँ भन्दा मलाई लक्ष्मी दिदीहरूसँग पनि भेट भयो मेरो म मुख्यमन्त्री भएको अहिले जम्मा पाँच महिना भएको छ त्यो मुख्यमन्त्री भएको लगत्तै पछि मलाई आ, यो हयात होटलमा एउटा राष्ट्रिय स्तरको हस्तकला प्रदर्शनीको कार्यक्रम थियो त्यो प्रदर्शनीको कार्यक्रममा जाँदा उहाँहरूले देखा भएको शिप कला देखाउँदाखेरि म बहुत प्रभावित पनि भयो नेपालबाट करिब करिब छ सात अर्ब जतिको विदेशी मुद्रा आर्जन गर्न सकिने बाह्र लाख जति नेपालीलाई रोजगार दिन सक्ने यही काठमाडौँ उपत्यकाभित्रै अझ खास गरी भक्तपुर र ललितपुरमा यस्ता हस्तकलाका उद्योगहरू बहुत राम्रोसँग चलेको कुरा बताएपछि मैले त्यति बेलै पनि मैले के सोचेँ भने अब यो हस्तकलालाई एउटा शिक्षालय बनाउनु पर्छ शिक्षालय बनाउनुपर्छ आजभन्दा अघिल्लो पुस्तामा त्यो काठ खोप्नेले त्यो मरेर गएपछि अब पछिल्लो पुस्ताको छोराछोरीले त्यो काठ खोपेर हस्तकलाको काम नगर्ने भए ढुङ्गा खोपेर मूर्ति नबनाउने भए अब त्यो सन्तानहरू पछिल्ला पुस्तालाई पनि यो काम सिकाउनु पर्छ भन्ने हिसाबले सोचेर मैले अहिले हस्तकलाको विश्वविद्यालय भी बनाउनुपर्छ नेपालमा भन्ने तयारीमा लागेको छु म तपाईँहरूसँग भन्न चाहन्छु <laughs> <laughs> के गर्छ त यसले हाम्रो आफ्नो पन दिन्छ आज आज यहाँ सम्मान गरिरहँदा एउटा चाहिँ सम्मान त्यो काठको फ्रेम हामीले दियौँ नि होइन काठको फ्रेम दियौँ त्यो नेपाली हो कि नेपालमै बना हुनुपर्छ त्यो कमसेकम म तपाईँहरूसँग यति भन्न चाहन्छु तपाईँहरू अनेकौँ संस्थामा हुनुहुन्छ म अनिल शाहलाई भन्न चाहन्छु एउटा ठुलो बैङ्कको सिओ हुनुहुन्छ बैङ्कमा तपाईँले यस्तै कुनै कार्यक्रम गर्न र सम्मान गर्नु पऱ्यो भने तपाईँ नेपालकै भक्तपुरे टोपी लगाइदिनुहोस् नेपालकै उद्योगको त्यो सल उडाइदिनुहोस् नेपालमै बन्या चिज उपहार दिनुहोस् बाहिर बाहिरबाट महँगा चिज भनेर खोजेर ल्याउनु पर्दैन हाम्रै देशको चिजलाई प्रमोट गर्नुपर्छ मैले हेटौँडामा मुख्यमन्त्री भएर जाने बित्तिकै चिनिया सरकारको सहयोगमा बनेको कपडा कारखाना बन्द भएर बसेको छ त्यसलाई रिभाइभ गर्न के गर्नुपर्छ भनेर मैले यहाँ लुबुका उद्योगपतिहरूसँग भेटेँ तपाईँहरूले यो पाउनु पाउने काम गर्न सक्नुहुन्छ भनेर भन्दा हामी गर्न सक्छौँ यदि यो रिभाइभ गरेर मात्रै भएन कप कपडा उद्योग चलेर मात्रै भएन हाम्रो देशमा सरकारको ढुकुटीबाट तलब खाने मान्छेहरूको सङ्ख्या करिब ता सात लाख छ सा। सा। सात लाख छ सा। त्यो सात लाखले चाहिँ त्यही कपडा उद्योगमा बनाएको कपडा लाउनु पऱ्यो नि त अनि मात्रै त्यसको संरक्षण हुनसक्छ हाम्रो नेपाली उद्योगमा बना लाउनु पऱ्यो नि त हामीले त्यो कुराको सोच बनाउनु पऱ्यो नि त्यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र विशेष गरी यो सिप र शिक्षाको बारेमा जे कुराहरू छ प्रदेश सरकारले अहिले हामी एउटा कुरा चाहिँ भन्न चाहन्छौँ युरोप अस्ट्रेलिया अमेरिका गएको मान्छे चाहिँ दुःखै नपाइकन फर्कँदैन खाडी मुलुक मलेसियामा जानेले चाहिँ राम्रो कमाएर यतै फर्काउँछ दक्षिण कोरियासम्मले यतै फर्काउँछ हाम्रो देशमा सोह्र खर्बको बजेट भएको देशमा नौ खर्बको रकम त रेमिटेन्सभित्र रहेछ त्यो रेमिटेन्स अनस्किल लेबरहरूले ल्याउने गर्छ नपढेका मान्छेहरूले ती अनस्किल लेबरहरूलाई स्किल दिएर हामीले पठायौँ भने नौ त्यहाँ सत्ताइस खर्ब ल्याउन सक्छ सत्ताइस खरमा ल्याउन सक्छन् एक दुई वर्ष दुई तिन वर्ष बस्छन् कमाउँछन् ल्याउँछन् हाम यहीँ घर बन्दोबस्त आदि गर्नपट्टि लाग्छन् र यही नयाँ ढङ्गले अगाडि बढ्न सक्छन् नेपालमै बस्यो भने महिनाको पचास हजार कमाउन सक्ने भन्छन् त्यसैले प्रदेश सरकारले आफ्नै पैसामा प्रदेश सरकारकै खर्चमा दाल भात खुवाएर तिन महिना तालिम दिएर स्किल त्यो अनस्किल लेबरलाई स्किल लेबरको रूपमा बनाउने योजना बनाएको छ हामीले कार्यक्रम बनाएको छौँ अब चाँडै नै त्यो सुरु हुन्छ र यसरी यसरी हामीले यी कामहरूलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ म तपाईँहरूसँग म आशिषजीलाई पनि भन्न चाहन्छु अथवा आजको यो भेटघाटमा यो स्किलको सवालमा जो जो इच्छुक छ त्यो इच्छुक सबैलाई बागमती प्रदेश सरकारसँग आउनुहोस् हातेमालो गरेर हाम्रो यो अनस्किल स्किल नभएका मान्छेहरूको देश भन्ने जे भइरहेछ त्यसलाई परिवर्तन गर्ने कोसिस गरौँ म तपाईँहरूसँग यही कुरा गर्न चाहन्छु यिनै कुराहरू गर्दै आज यो कार्यक्रममा उपस्थित हुनुभएका युका डिपुटी एम्बेसेडर स्टेफेन मेकेन टर्किस एयरलाइन्सका अब्दुल्ला टन्कर लगायत सम्मानित हुनुहुने किरण मानन्दर लक्ष्मी शर्मा अनिल शाह अनिल शाहजी आजको यहाँको एउटा राम्रो वक्ता भएर यहाँ प्रस्तुत पनि गर्नुभयो हो त्यसै गरी सन्दुक रोहित डाक्टर सन्दुक रोहित धेरैको आँखा हालिदिनु भएको छ उहाँले संसार देखाइदिनु भएको छ लक्ष्मण न्यौपाने जसले पर्यटन व्यवसायको हिसाबले काम गर्दै हुनुहुन्छ एकराज सुहेल एउटा किसानको प्रतिनिधिको रूपमा आउनुभएको छ सबैलाई म प्र बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु धन्यवाद पनि भन्न चाहन्छु आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा मेरो कुरा आ, यो ढिलो ढिलो टाइममा भएपछि कता कता तपाईँहरूलाई यो मुख्यमन्त्रीले चाँडै टुङ्गिदियो हुन्थ्यो भन्ने पनि लाग्यो हुनसक्छ अब के बोलाउने भएन बोलाइसकेपछि यति कुरा त सुन्ने धैर्यता पनि लिनै पर्यो नि होइन र हस् यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु हस् धन्यवाद नमस्कार